यस्तै वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 स्वीकृत गरिएको छ। धन्यवाद साथीहरूलाई। गहुँ काटेर औरा गरेर होइन, कुरा काटेर हामी गरिब भए हौं होइन। कुरा काट्न छोडेर कपडा काट्नुस् त, कुरा काट्न छोडेर घाँस काट्नुस् त, कुरा काट्न छोडेर धान काट्नुस् त। कोही गरिब हुन्छ? खाली कुरा काटेर, राजनैतिक दल मान्छे काटेर, घरमा बसेका मान्छे कुरा काटेर, अनि देश गरिब भयो भने आछ बस्या छ, केही गरेको छैन। त्यसैले मेरो विनम्र अनुरोध छ, पैसा हुने अल्छेले उद्योग खोल्नुस्, पैसा नभएका जाँगरीका युवाहरूले व्यापार गर्नुस्। यति गर्यो भने हामी गरिब हुँदैन। यसका लागि यो डाइरेक्ट सेलिङ मलाई मन परेको कुरा चाहिँ भन्छु है। मलाई पनि मन परेको चाहिँ यो त अमेरिकामा 1940 भनेको आजभन्दा 72 वर्ष अगाडि होइन, 72 होइन 82 वर्ष, आजभन्दा 82 वर्ष अगाडि खुलेको रहेछ नि त। अनि त्यो देश गरिब भएछ कि धनी भएछ त? सबभन्दा पहिले कहाँ खुल्या रहेछ? अमेरिकामा। अमेरिका त टाठै पल्टिनु पर्ने हो नि त, सिद्धिनु पर्ने हो नि त, यस्तो बदमासी काम गरे बापत। तर त्यो देश त धनी र संसारको पावरफुल भएछ। हाम्रो देशमा यस्तो काम किन गरिँदैन भने, मैले अघि पनि भने, जागिर खाने, भाडा खाने र ब्याज खानेले यो कामलाई निरुत्साहित गर्छन्, प्रोत्साहित गर्दैनन्। त्यसो भएको हुनाले अब हामी सक्नेले उद्योग धन्दामा लगानी गरौं, नसक्नेले, पैसा नहुनेले व्यापार व्यवसाय गरौं र यसलाई वैधानिकीकरण गर्नका लागि मात्रै मैले भूमिका गरे हो। मैले व्यापार गरे नि होइन, उद्योग खोले नि होइन। र यो क्षेत्रमा लाग्ने साथीहरू सुन्नु भएको छ। म 2074 साल का असोज 21-22 गते जस्तो लाग्छ है मलाई यो पास भएको, पास गर्यौं 24 गते पास गर्यौं। र नेपालको इतिहासमा, संसदीय इतिहासमा एउटा मात्रै यस्तो विधेयक हो जसलाई संसदले सर्वसम्मत पारित गरेको छ। एउटा मात्रै विधेयक। तर त्यो यो डाइरेक्ट सेलिङको विधेयकमा चाहिँ मैले के बुझेँ भने यो नेपालका लागि एक कोसेढुङ्गा साबित हुन्छ। किन दलगत विभाजन गर्नु? संशोधन प्रस्ताव राख्ने साथीहरूलाई पनि म सहमतिमा गराउँछु भनेर अलिक मेहनत गरेको, उहाँहरूले कन्भिन्स हुनुभयो। कुरा बुझाउँदा मान्छेले बुझ्दो रहेछ। बडे नेताहरूले संशोधन हाल्नु भएको थियो, पूर्व सचिवले समेत पनि संशोधन हाल्नु भएको थियो। उहाँहरूले शुद्ध त्यहाँ संसदमा तपाईँले रेकर्ड हेर्नुभयो भने माननीय मन्त्रीले संशोधन प्रस्ताव सम्बन्धमा दिएको जवाफले चित्त बुझेकोले मैले मेरो संशोधन प्रस्ताव फिर्ता लिएँ भन्नुभएको छ। त्यस पछाडि यो सर्वसम्मतिले पारित भएको छ। यसलाई हामीले जुन दिनदेखि यो ऐन पारित भयो त्यस दिनदेखि आज तपाईँले कहीँ सुन्नु भएको छ डाइरेक्ट सेलिङमा मान्छे ठगिएर पक्राउ परेको? मैले चाहिँ सुनेको छैन है। अनि यो व्यवसायमा सामान खराब भएर ठगिएको कोही उपभोक्ता ठगिएको छ? छैन। किन छैन भने यसमा व्यवसाय खोल्दै धरौटी राख्नुपर्छ, यसको 3-3 महिनामा अनुगमन गर्नुपर्छ, गुणस्तर मन परेन भने महिना दिनमा फिर्ता गर्न पाइन्छ। तपाईले घर छेउको किराना पसलमा किनेको हर्लिक्सको बट्टा घरमा लगेर खोलेपछि नक्कली रहेछ भने फिर्ता हुन्छ? फिर्ता हुँदैन। तर यो सामान त 30 दिनभित्र फिर्ता ल्याउनु पर्यो, फिर्ता हुन्छ। यो सामानको तपाईको घरको नजिकैको किराना पसलमा 3-3 महिनामा कोही अनुगमन गर्छ? कोही गर्दैन। त्यसले धरौटी राख्नुपर्छ? पर्दैन। तर यसले चाहिँ यो सबै रीतकर्म पूरा गरेको हुनाले तपाई हाम्रो नजिकैको मार्ट भन्दा, तपाई हामी नजिकैको ग्रोसरी स्टोर भन्दा, तपाई हामी नजिकैको किराना पसल भन्दा यो 10 गुना ग्यारेन्टी वाला व्यवसाय हो। म तपाईलाई त्यसो भन्दै 10 गुना, 1 गुना 2 गुना मात्रै होइन। यसलाई हरेक पल सरकारले सिधै हेरिराखेको हुन्छ। यो व्यवसायको चाहिँ प्रत्येक पल अनुगमन हुने भएको हुनाले यो व्यवसाय राम्रो छ। म सम्पूर्ण सहभागी साथीहरूसित अनुरोध गर्छु कि यो व्यवसायमा विदेशी सामान पनि केही नबेची त हुँदैन। किनभने उपभोक्ताको रहर, उपभोक्ताको आकांक्षा, तृष्णा स्वदेशीले नै मेट्न कोसिस गरौं। सकभर स्वदेशी उत्पादन गरौं, व्यापार घाटा कम गरौं र थोरै मात्रा मात्रै विदेशी सामानहरू ल्याएर बेच्ने गर्यो भने राम्रो हुन्छ।
र आज मलाई लाग्छ जडीबुटीमा आधारित उत्पादन बिक्री वितरण गर्दै आएको नेचर हब्स इन्टरनेशनलले चितवनको नारायणगढमा नयाँ बिक्री केन्द्र सञ्चालनमा ल्याएको छ। नारायणगढको गंगोत्री मार्गमा नयाँ बिक्री केन्द्रको भरतपुर महानगरपालिका 1 का अध्यक्ष केशव महर्जनले उद्घाटन गरेका हुन्। नयाँ बिक्री केन्द्र सञ्चालनमा आएको प्रति खुशी व्यक्त गर्दै अध्यक्ष महर्जनले गुणस्तरीय वस्तु उत्पादन गरी बिक्री गर्न कम्पनीलाई सुझाए। स्वदेशी उत्पादन र यसको प्रयोग बढाउने बारे आफू सधैँ सकारात्मक रहेकोले स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिन उनले उपभोक्ताहरूलाई पनि आग्रह गरे। आयुर्वेदिक अथवा चाहिँ यो प्राकृतिक जो उत्पादन छ त्यो आफैमा वास्तवमा साँच्चै भने राष्ट्रियताले ओतप्रोत भएको हामीले पाउँछौँ। किनभने अहिले सबै उत्पादनहरू हाम्रो विदेशबाट आयात हुने गरेको छ, जसले हाम्रो देशको चाहिँ पुँजी पलायन भइरहेको छ, त्यसलाई रोक्न मद्दत गरिरहेको छ। नेचर हब्सका तालिम तथा सिकाइ विभाग प्रमुख विनोद रोकाले शारीरिक, मानसिक, सामाजिक, आर्थिक र आध्यात्मिक स्वास्थ्य गरी 5वटा स्वास्थ्य अवधारणामा आधारित रहेर व्यवसाय अघि बढाएको बताए। चितवनवासी समेत यसबाट लाभान्वित हुनुपर्छ भन्ने भावना राखेर नयाँ बिक्री केन्द्र सञ्चालनमा ल्याइएको उनको भनाइ छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि बेनिफिट पाउनुपर्छ, यसबाट लाभान्वित हुनुपर्छ भन्ने हेतुले हामीले यो बिक्री कक्ष यहाँहरूमा आज उद्घाटन गरिरहेका छौँ। र त्यो शारीरिक स्वास्थ्य कसरी पाउन सक्छौँ त चितवनवासीले भन्नुपर्दा हामी हाम्रा जति पनि अर्ग्यानिक बेसका, हर्बल बेसका र एग्रिकल्चर बेसका जति पनि उत्पादनहरू छन् ती उत्पादनहरू औषधि नभइकन ती सम्पूर्ण उत्पादनले चाहिँ हामीलाई रोग लाग्नबाट बचाउँछ र त्यो रोग लाग्न बचाउनेबाट हामीले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन सक्छौँ। ती हर्बल उत्पादनहरूलाई प्रयोग गरेर र शारीरिक स्वास्थ्य हामीले त्यहाँबाट प्राप्त गर्न सक्छौँ। नेचर हब्सका सबै उत्पादन प्राकृतिक, हर्बल र जैविक छन्। औषधीय गुणले युक्त नेचर हब्सका उत्पादनले मानव शरीरमा रोग लाग्नबाट बचाउने दावी गरिएको छ। पूर्वको ताप्लेजुङदेखि पश्चिमको महेन्द्रनगरसम्म नेचर हब्सको बिक्री केन्द्र सञ्चालनमा छन्। उत्पादित वस्तु सिधै उपभोक्ताको हातमा पुगी सस्तो मूल्यमा गुणस्तरीय वस्तु पाउने हुँदा प्रत्यक्ष बिक्री प्रणाली अपनाइएको नेचर हब्सको भनाइ छ। उत्पादन बिक्री वितरण गर्दै आएको नेचर हब्स इन्टरनेशनलले दाङको घोराहीमा बिक्री केन्द्र सञ्चालनमा ल्याएको छ। उपभोक्ताको बढ्दो माग र बजारको सम्भाव्यता बढ्दै गएपछि दाङको घोराहीमा नयाँ बिक्री केन्द्र स्थापना गरिएको हो। नयाँ बिक्री केन्द्रबाट उपभोक्ताले नेचर हब्सका उत्पादन सिधै वा एजेन्ट मार्फत खरिद गर्न सक्नेछन्। नेपालका विभिन्न भागमा पाइने जडीबुटीबाट उत्पादित नेचर हब्सका सामग्री स्वदेश र विदेशमा समेत प्रख्यात छन्। नेचर हब्सका कस्मेटिक लगायत औषधिजन्य 31 भन्दा बढ़ी सामग्री दक्षिण एसियाका धेरै मुलुकमा निर्यात समेत हुँदै आएको छ। स्वदेशी जडीबुटीबाट उत्पादित सामग्रीले समान प्रकृतिको विदेशी उत्पादनको प्रयोगमा कमी ल्याउनुका साथै स्वदेशी ब्रान्डलाई स्थापित गर्न मद्दत पुग्ने विश्वास लिएको छ।